गएको 24 घण्टामा 8636 जनामा कोरोना संक्रमण पुष्टि, 169 जनाको ज्यान गयो। काठमाडौँ उपत्यकामा एक साता निषेधाज्ञा थपियो। किराना पसल पनि खोल्न नपाइने, अन्य के विषयमा कडाई गरियो त यसको विषयमा पुरै जानकारी। सरकारी कार्यालयका गाडी अब दिउँसो चल्न नपाउने, सरकारमा जाने दिनको पर्खाइमा जसपाको ठाकुर पक्ष। संसद विघटन विरुद्धको रिटमा जेठ 13 र 14 गते पेशी तोकियो। प्रतिनिधि सभा विघटन प्रति सुर्खेतका 5 राजनीतिक दलको आपत्ति। प्रधानमन्त्री र प्रधान न्यायाधीश बीच भेट भएको छैन भन्दै सर्वोच्च अदालतको स्पष्टीकरण। प्रधान न्यायाधीश बारे समाचार लेख्ने पत्रकारलाई माफी माग्न सर्वोच्चको दबाव। प्रतिनिधि सभा विघटन असंवैधानिक भएको पूर्व सभामुखहरूको राय। विपदका बेलामा प्रचार मोह, मन्त्रीको फोटो टाँसेर अक्सिजन सिलिन्डर बाँडियो। आफ्नो पेट काटेर सहयोग गर्न नपाउने भन्दै वन मन्त्री आलेको भनाई। जेठ 15 मा बजेट असान्दर्भिक भइसकेको कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलको भनाई। ओलीले एमाले तहस नहस गर्ने अभियान पूरा गरेको माधव कुमार नेपालको स्पष्टोक्ति। नागरिकताको विषयमा भीम रावलले अफवाह फैलाएको आरोप। प्युठानमा आमा, छोरी र छोरा झुन्डिएको अवस्थामा मृत फेला परे। लघु वित्तको शेयर किन्न बैंकहरूलाई बन्देज किनेको भए पुसभित्रै बिक्री गर्न निर्देशन। शेयर बजारमा 6 अङ्कको करेक्सन, कारोबार रकम 11 अर्ब भन्दा माथि पुग्यो। क्रिकेटर सन्दीप लामिछानेले सीपीएल क्रिकेटमा नाइट राइडर्सबाट खेल्ने। भारतमा दैनिक कोरोना संक्रमितको संख्या 1,96,000 मा झर्यो र मालिका राष्ट्रपति र प्रधानमन्त्री सेनाको नियन्त्रणमा। दर्शक महानुभाव नमस्कार। हाम्रो च्यानल समाचारपाटी.com मा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको झैं आज पनि हामी उपस्थित भइसकेका छौं आजका मुख्य समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गरिदिनु होला। दर्शक महानुभाव, पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दर्शक महानुभाव, हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। देशभित्रबाट हेरिरहनु भएको छ भने आफू रहेको गाउँ ठाउँ शहर जिल्लाको नाम लेख्नुहोला। विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा लेख्नुहोला। आज पहिलो चोटि हो भने फर्स्ट टाइम लेखिदिनु होला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेखिदिनु होला। पछिल्लो 24 घण्टामा 8636 जनामा कोरोना संक्रमण पुष्टि भएको छ भने 169 जनाको मृत्यु भएको छ। देशभरका प्रयोगशालामा 22306 नमुनाको पीसीआर परीक्षण गर्दा 8387 र 630 एन्टिजेन टेस्ट गर्दा 249 जना गरी 8636 जनामा संक्रमण पुष्टि भएको हो। यो सँगै सक्रिय संक्रमितको संख्या 1,17,261 पुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। हालसम्म 5,28,848 संक्रमित भएका छन्। उनीहरूमध्ये 4,04,887 जना संक्रमण मुक्त भएका छन् भने पछिल्लो 24 घण्टामा 6,404 जना संक्रमण मुक्त भएका छन्। हालसम्म 6,700 को मृत्यु भइसकेको छ। यसैबीच स्वास्थ्य मन्त्रालयका अनुसार सबैभन्दा धेरै काठमाडौँमा 1,863, कास्कीमा 578, ललितपुरमा 427, मोरङमा 417, कैलालीमा 375, काभ्रेपलाञ्चोकमा 328 जना कोरोना संक्रमित थपिएका छन्। यस्तै सिन्धुपाल्चोकमा 271, सुनसरीमा 267, रूपन्देहीमा 224, धादिङमा 201, झापामा 180, सर्लाहीमा 173, दाङमा 159, लमजुङ र सुर्खेतमा 144 जना, रामेछापमा 143, कञ्चनपुरमा 130, गोर्खामा 121, चितवनमा 119, धनुषामा 117, धनकुटामा 115, पर्वतमा 112 र मकवानपुरमा 103 जना संक्रमित थपिएका छन्। यस्तै बाँकेमा 95, अछाममा 92, सप्तरीमा 81, पाल्पामा 77, सिन्धुलीमा 75, नुवाकोटमा 69, तनहुँमा 68, नवलपरासी पूर्व र बर्दियामा 65 जना, रसुवामा 59, बारामा, दोलखामा 49, दैलेखमा 39, स्याङ्जा र बैतडीमा 38 जना, उदयपुरमा 35, डडेलधुरामा 33, पर्सामा 31 र महुत्तरीमा 30 जना संक्रमित थपिएका छन्। यस्तै सल्यानमा 26, ओखलढुङ्गा र नवलपरासी पश्चिममा 24 जना, दार्चुलामा 23, अर्घखाँचीमा 20, म्याग्दीमा 19, रौतहटमा 14, सङ्खुवासभामा 11, प्युठान र जुम्लामा 9 जना, कपिलवस्तु र रोल्पामा 8 जनामा संक्रमण पुष्टि भएको छ। यस्तै बागलुङ, गुल्मी,
कालीकोटमा 7 जना, ताप्लेजुङ र सिराहामा 6 जना, डोटीमा 5 थर र रुकुम पश्चिममा 4 जना, खोटाङ र भोजपुरमा 3 जना, सोलुखुम्बु र जाजरकोटमा 2 जना तथा इलाम, तेह्रथुम, रुकुम पूर्व, हुम्ला र बझाङमा 1 जना कोरोना संक्रमित थपिएका छन्। यस्तै 9 वर्ष मुनिका 183 बालबालिकामा कोरोना संक्रमण देखिएको छ भने 10 देखि 19 वर्ष मुनिका 676 जना कोरोना संक्रमित थपिएको मन्त्रालयले जनाएको छ। उपत्यकामा लगाइएको निषेधाज्ञा थप 1 साताका लागि लम्बिएको छ। संक्रमण दर नघटेको भन्दै कडा प्रावधान सहित 1 साता निषेधाज्ञा थपिएको हो। काठमाडौँ, भक्तपुर र ललितपुरका 3 प्रमुख जिल्ला अधिकारीको मंगलबार बसेको संयुक्त बैठकपछि थप 1 साता कडा निषेधाज्ञा लगाउने निर्णय भएको हो। थपिएको निषेधाज्ञामा बिहान 9 बजेसम्म तरकारी, फलफूल, दूध, मासु र ग्यासको पसल खोल्न पाइनेछ। तर किराना पसल, डिपार्टमेन्टल स्टोर चाहिँ बन्द गर्ने निर्णय भएको काठमाडौँका सहायक प्रमुख जिल्ला अधिकारी उमाकान्त अधिकारीले बताउनु भयो। उहाँका अनुसार सरकारी कार्यालय, बैंक, सार्वजनिक संस्थान र इन्टरनेट सेवा प्रदायकको सवारी साधन सञ्चालनमा पनि कडाई गरिएको छ। उहाँले भन्नुभयो, अब ती क्षेत्रका सवारी साधन बिहान 9:30 बजेदेखि 10:30 बजेसम्म र साँझ 5 बजेदेखि 6 बजेसम्म मात्र चल्न पाउनेछन्। निर्माणका कार्यालय पनि प्रशासनले 1 साताका लागि रोक लगाउने निर्णय गरेको छ। विवाहमा 7 जना मात्र जम्मा हुन पाउने भनिएको छ। साथै हालसम्म प्रशासन र अन्य निकायबाट जारी सबै पास पनि खारेज गर्ने निर्णय भएको अधिकारीले जानकारी दिनुभयो। दोस्रो लहरको कोरोना संक्रमण बढेको भन्दै उपत्यकाका 3 प्रशासन कार्यालयले 16 देखि 22 वैशाखसम्म पहिलो पटक निषेधाज्ञा लगाएको थियो। त्यसपछि 22 देखि 29 वैशाख र 29 देखि 13 जेठसम्मका लागि निषेधाज्ञाको आदेश जारी भएको थियो। अब लागू हुने निषेधाज्ञाको पालना नगर्नेलाई कारवाही गरिने भएको छ। हालै जारी कोभिड-19 अध्यादेश अनुसार उल्लङ्घन गर्नेलाई कारवाही गर्ने निर्णय भएको जनाइएको छ। अध्यादेशमा अनुमति बिना वा बिरामी ओसार प्रसार गर्ने प्रयोजन बाहेक सवारी साधन चलाउनेलाई कारवाही गर्न सक्ने व्यवस्था छ। त्यस्तो अवस्थामा 2 पाङ्ग्रेलाई 2000 र अन्य सवारी साधनलाई 5000 रुपैयाँ जरिवाना तिराउन सक्ने भनिएको छ। मास्क नलगाई सार्वजनिक स्थलमा आवत जावत गर्नेलाई पनि पटक्कै पछि 100 रुपैयाँ तिराउन सक्ने व्यवस्था छ। साथै हिन्डुलमा रोक लगाएको अवस्थामा बिना काम निस्कनेलाई 200 रुपैयाँ तिराउन सक्ने भनिएको छ। दर्शक महानुभाव, प्रशासनले पछिल्लो समय गरेको कडाई, किराना पसल समेत खोल्न नपाउने, इन्टरनेट सेवा प्रदायक लगायतका सरकारी कार्यालयका सवारी पनि दिउँसो चल्न नपाउने जुन व्यवस्था गरेको छ, जुन कडाई गरेको छ, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। निषेधाज्ञाको समयमा पनि आवत जावत नघटेको भन्दै उपत्यकाका 3 जिल्लाका प्रशासन कार्यालयले सरकारी गाडीलाई दिउँसो सञ्चालन गर्न नदिने निर्णय गरेका छन्। मंगलबार बसेको काठमाडौँ, भक्तपुर र ललितपुरका 3 प्रमुख जिल्ला अधिकारीको संयुक्त बैठकले सरकारी सवारी साधनलाई दिउँसो चल्न नदिने निर्णय गरेको हो। काठमाडौँका सहायक प्रमुख जिल्ला अधिकारी उमाकान्त अधिकारीले भन्नुभएको छ, अब सरकारी कार्यालय, बैंक, सार्वजनिक संस्थान र इन्टरनेट सेवा प्रदायकका सवारी साधन बिहान 9:30 बजेदेखि 10:30 बजेसम्म र साँझ 5 बजेदेखि 6 बजेसम्म मात्र चल्न पाउनेछन्। प्रशासनले निर्माण कार्यका सवारी साधन पनि सञ्चालनमा रोक लगाएको छ। मंगलबार चौथो पटक निषेधको आदेश थप्दै प्रशासनले निषेधाज्ञामा कडा प्रावधान ल्याएको हो। यो अवधिमा संक्रमण दर घटे क्रमशः विभिन्न क्षेत्रलाई खुकुलो पार्दै लैजाने गृह मन्त्रालयको तयारी छ। स्वास्थ्य मन्त्री हृदय त्रिपाठीले 4 सातापछि संक्रमण क्रमशः घट्दै जाने सोमबार बताउनु भएको छ। राष्ट्रिय जनता समाजवादी पार्टी जसपाको महन्त ठाकुर र राजेन्द्र महतो पक्ष सरकारमा जान तयार भएको छ। नेताहरूका अनुसार सरकारमा सहभागी हुन ठाकुर र महतो पक्ष सहमत भएका छन्, तर आन्तरिक छलफल जारी रहेका कारण औपचारिकता पाउन केही दिन लाग्ने बताइएको छ। नेकपा एमालेका प्रमुख सचेतक विशाल भट्टराई जसपालाई सरकारमा सहभागी गराउने कसरत भइरहेको बताउनुहुन्छ। जसपा सरकारमा सहभागी हुन्छ, तर औपचारिकता पाउन केही दिन लाग्छ, भट्टराईले भन्नुभयो। जसपाका नेता अनिल झाले पनि सरकारमा जाने बताउनु। सरकारमा जाने त निश्चित नै छ, तर कहिले जाने भन्ने तय भइसकेको छैन, नेता झाले भन्नुभएको छ। जसपाका अर्का नेता विमल श्रीवास्तवले सरकारमा जाने वातावरण तयार भएको बताउनुभयो। नागरिकता अध्यादेश आएपछि सरकारमा जाने वातावरण बनेको उहाँको भनाइरहेको छ। संसद विघटनको विरुद्धमा सर्वोच्च अदालतमा 30 वटा रिट दर्ता भएको छ। तीमध्ये 19 वटा रिट साधारण इजलासमा र 11 वटाको संवैधानिक इजलासमा सुनवाईको माग गरिएको छ। सर्वोच्च अदालतका अनुसार अन्तरिम आदेश माग गरिएका 19 वटा रिटको सुनवाई जेठ 13 गते बिहीबारका लागि तोकिएको छ। त्यस्तै संवैधानिक इजलासमा सुनवाईको माग गरिएका 11 रिटको भने जेठ 14 गते शुक्रबारका लागि पेशी तोकिएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले धारा 76(5) बमोजिमको प्रधानमन्त्री नियुक्त हुने आधार नरहेको भनी निर्णय
दिएपछि गत जेठ 7 गते मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले संसद विघटन गरी कार्तिक 26 र मक्सिर 3 गते निर्वाचनको मिति तोकिएको थियो। संसद विघटन असंवैधानिक र धारा 76(5) अनुसार शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्तिको माग गर्दै 146 जना सांसदले पनि सर्वोच्चमा रिट दर्ता गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरेको प्रति सुर्खेतका 5 राजनीतिक दलले आपत्ति जनाएका छन्। दलहरूले मंगलबार एक संयुक्त प्रेस विज्ञप्ति जारी गर्दै ओलीको कार्यशैली प्रति आपत्ति जनाएका हुन्। जनताको कठोर आन्दोलन बलिदानीपूर्ण संघर्षबाट प्राप्त संविधानमाथि आघात पुर्याएको छ। रातारात संसद विघटन गर्ने र राष्ट्रपति र प्रधानमन्त्रीको असंवैधानिक अलोकतान्त्रिक स्वेच्छाचारी निरङ्कुश र प्रतिगमनकारी कार्यको घोर निन्दा र भर्त्सना गर्दछौं विज्ञप्तिमा भनिएको छ। नेपालको संविधान प्रतिनिधि सभा र लोकतन्त्रको रक्षाका लागि कांग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री पदमा नियुक्तिका लागि प्रतिनिधि सभाका 149 सदस्यहरूको हस्ताक्षर सहित तोकिएको अवधिमा राष्ट्रपति समक्ष दाबी प्रस्तुत गरिएको भए पनि राष्ट्रपतिले संवैधानिक दायित्व निर्वाह नगरेको ठहर विज्ञप्तिमा उल्लेख छ। राष्ट्रपतिले प्रधानमन्त्री ओलीसँगको मिलेमतोमा बदनियतपूर्ण तरिकाले प्रतिनिधि सभाको विघटन गरी नेपालको संविधान र लोकतन्त्रमाथि नै प्रहार गरिएको छ विज्ञप्तिमा उल्लेख छ। दलहरूले यस्तो प्रतिगामी कदमबाट मुलुक नयाँ राजनीतिक ध्रुवीकरण र जटिलतातर्फ धकेलिएको बताएका छन्। निर्वाचन नगराई आफ्नो निरङ्कुश सत्ता लम्ब्याउने दुराशाबाट घोषित आम निर्वाचनले कोरोना संक्रमणको महामारीको भयावह अवस्थाको सामना गरिरहेका जनताको जीवनलाई झन गम्भीर सङ्कटमा धकेलिएको पनि दलहरूको ठहर रहेको छ। सर्वोच्च अदालतले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवरा र प्रधानमन्त्री केपी शर्मा ओली बीच हालै भेट नभएको स्पष्टीकरण दिएको छ। मंगलबार सर्वोच्चका सहप्रवक्ता देवेन्द्र ढकालले विज्ञप्ति जारी गरी प्रधान न्यायाधीश र प्रधानमन्त्री बीच भेट भएको भनी सञ्चार माध्यममा आएको समाचारमा सत्यता नरहेको बताउनुभयो। विज्ञप्तिमा स्वतन्त्र, निष्पक्ष, सुदृढ र सक्षम न्यायपालिका एवं विधिको शासनको सुनिश्चितता तथा न्यायपालिका प्रतिको जनआस्था अभिवृद्धिमा सर्वोच्च अदालत सदैव गम्भीर, सचेत र संवेदनशील एवं पूर्ण प्रतिबद्ध रहेको पनि उल्लेख गरिएको छ। जेठ 10 गते प्रधानमन्त्री ओली र प्रधान न्यायाधीश जवरा बीच प्रधानमन्त्री निवासमा भेट भएको समाचार सार्वजनिक भएका थिए। सर्वोच्चले समाचार असत्य भन्दै यसले न्यायपालिकाको स्वच्छता र यसप्रतिको आस्था र विश्वासमा प्रतिकूल प्रभाव पार्ने बताएको छ। यसैबीच प्रधानमन्त्री र प्रधान न्यायाधीश बीच भेटको समाचार लेख्ने सञ्चार माध्यमका सम्पादकलाई सर्वोच्च अदालतले स्रोत खुलाउन र माफी माग्न आग्रह गरेको छ। मंगलबार दिउँसो समाचारको विषयमा छलफल गर्न बोलाएर सर्वोच्च अदालतका रजिस्ट्रार नारायण पन्थीले स्रोत पुष्टि गर्न र माफी माग्न आग्रह गरेको इमेज च्यानलका सम्पादक राजन कुइकेलले बताउनुभयो। समाचारको स्रोत आधार प्रमाण सहित पेश गर्न र क्षमा माग्न आग्रह गर्नुभयो। हामीले दुवै कुरा हुन सक्दैन, यो कल्पनाभन्दा बाहिरको कुरा हो, यो संस्थाबाट त्यस्तो माग हुनु नै दुःखद कुरा हो भन्यो उहाँले भन्नुभयो। प्रधानमन्त्री केपी शर्मा ओली र प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवरा बीच भेट भएको भनी समाचार लेखेको विषयलाई लिएर सर्वोच्चले नेपाल समय.com का प्रधान सम्पादक नारायण अमृत र इमेज च्यानलका सम्पादक कुइकेललाई बोलाएको थियो। उनीहरूसँगै नेपाल पत्रकार महासंघका वरिष्ठ उपाध्यक्ष रमेश विष्ट र महासचिव रोशन पुरी पनि सर्वोच्च पुग्नु भएको थियो। नेपाल समय.com का प्रधान सम्पादक नारायण अमृतले समाचारको विषयलाई लिएर माफी माग्न आग्रह गरेको र आफूहरूले अस्वीकार गरेको बताउनु भयो। मुखै फोरेर माफी माग्नुपर्छ भने हामीले माफी मागिन्न, हाम्रो समाचारमा हामी अडिग छौं, तपाईहरू खण्डन पठाउनुस्, विधि पद्धति र प्रक्रियाले जे भन्छ हामी त्यही गर्छौं भन्यो उहाँले भन्नुभयो। छलफलपछि रजिस्ट्रार पन्थीले सर्वोच्च अदालतको मर्यादा संवेदनशीलतामा ध्यान पुर्याइदिन आग्रह गरेको र आफूहरूले संस्थाको मर्यादामा असर पुर्याउने उद्देश्य नराखेको बताएको इमेजका सम्पादक कुइकेलले बताउनुभयो। छलफलमा सहभागी भएका नेपाल पत्रकार महासंघका महासचिव रोशन पुरीले समाचारको विषयलाई लिएर सर्वोच्च अदालतले छलफलमा बोलाउनु प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता विरुद्ध हुने बताउनुभयो। समाचारमा चित्त नबुझी स्थापित मान्यताहरू छन्, तिनका आधारमा समाधान खोज्नुपर्छ उहाँले भन्नुभएको छ। यसैबीच सर्वोच्च अदालतले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवराले प्रधानमन्त्री केपी शर्मा ओलीसँग हालै भेट नगरेको स्पष्टीकरण दिइसकेको छ। मंगलबार सर्वोच्चका सहप्रवक्ता देवेन्द्र ढकालले विज्ञप्ति जारी नै गरेर प्रधान न्यायाधीश र प्रधानमन्त्री बीच भेट भएको भनी सञ्चार माध्यममा आएको समाचारमा सत्यता नरहेको बताउनु भएको छ।
पूर्व सभामुखहरूले प्रतिनिधि सभा विघटन असंवैधानिक भएको बताएका छन्। सभामुख अग्निप्रसाद सापकोटाले बोलाएको बैठकमा सहभागी पूर्व सभामुखहरू संविधान अनुसार सरकार गठनका सबै विकल्प प्रयोग नभई संसद विघटन गरिएको दावी गर्नुभएको छ। जनताको प्रतिनिधि संस्थामाथि दुई पटक आक्रमण भयो, यो असंवैधानिक छ। जनताप्रति उत्तरदायी कदम होइन, छलफलमा सहभागी पूर्व सभामुख औनसरी घरती मगरले जानकारी दिनुभयो। बैठकमा पूर्व सभामुख कर्तीसँगै कृष्णबहादुर महरा र रामचन्द्र पौडेल उपस्थित हुनुभएको थियो भने एकजना भर्चुअल माध्यमबाट उपस्थित हुनुभएको थियो। एमाले संसदीय दलका उपनेता सुभाष नेमाङ भने बैठकमा उपस्थित हुनुभएको थिएन। नीला रङका अक्सिजन सिलिन्डरमा वनमन्त्री प्रेमबहादुर आलेको फोटो टाँसेको तस्बिर अहिले सामाजिक सञ्जालमा भाइरल छ। सोमबार हेलिकप्टर मार्फत गृह जिल्ला डोटी पुगेर मन्त्री आलेले जिल्ला अस्पताललाई हस्तान्तरण गरेका अक्सिजन सिलिन्डरमा नेपाल सरकारका वन तथा वातावरण मन्त्री प्रेमबहादुर आले ज्यूको व्यक्तिगत सहयोगबाट प्राप्त स्वास्थ्य सामग्री लेखिएको स्टिकर टाँसिएको छ। मन्त्री आलेले डोटी जिल्ला अस्पताल र धनगढीको सेती प्रादेशिक अस्पतालमा पुगेर ती स्वास्थ्य सामग्री उपलब्ध गराउनुभयो। जिल्ला अस्पताल डोटीका सूचना अधिकारी अमर भाटका अनुसार मन्त्री आलेले 30 वटा अक्सिजन सिलिन्डर, 10 लिटर सेनिटाइजर, 12 वटा जनरल बेड, 30,000 सर्जिकल मास्क र एन्टिजेन किट उपलब्ध गराउनु भएको छ। विपदका बेला पनि स्वास्थ्य सामग्रीलाई प्रचार सामग्री जसरी प्रयोग गरिएको भन्दै मन्त्री आलेको आलोचना भइरहेको छ। कतिपयले चिनिया अनुदानका अक्सिजन सिलिन्डरमा व्यक्तिगत सहयोग भनेर प्रचार गरेको भनेर आरोप पनि लगाएका छन्। मन्त्री आलेले भने व्यक्तिगत खर्चमा किनिएका सामग्री डोटी र धनगढी अस्पतालमा दिएको बताउनुभयो। यसअघि सांसदहरू हिरा केसी र गंगा चौधरीले पनि नीलो रङका अक्सिजन सिलिन्डरहरू आफ्नो व्यक्तिगत पहलमा जुटाएको भन्दै गृह जिल्ला पुर्याएका थिए। तर मन्त्री आलेले पनि उनीहरूभन्दा एक कदम अगाडि बढेर आफ्नो फोटो सहितको स्टिकर टाँसेर व्यक्तिगत रूपमा सहयोग गरेको भनेर प्रचार गर्नुभयो। व्यक्तिगत खर्च गरेर जुटाए पनि विपदको बेला राहत तथा सहयोग सामग्री यसरी प्रचारको रूपमा प्रयोग गर्न नपाइने जानकारवालाहरू बताउँछन्। भारतको उदाहरण हेर्ने हो भने त्यसरी प्रचार गरेमा अपराध गरे सरह कारबाही गर्ने आदेश अदालतबाट भएको छ। तर मन्त्री आले यो काममा आफ्नो आलोचना भए पनि केही फरक नपर्ने बताउनुहुन्छ। सहयोग सामग्री वितरण गर्न अहिले धनगढीमा आइपुगेको बताउँदै उहाँले भन्नुभयो, मैले आफ्नो बालबच्चाको पेट काटेर किनेर दिन नपाउने, अहिले राज्यसँग छैन, अर्डर गरेको छ, समयमा आउँदैन, देशभरि हेर्नुपर्ने छ, मेरा जनता दिनरात दुःख पाइराखेको छ, मरिराखेका छन् अनि मैले सेवा गर्न नपाउने, मेरो आलोचना गरे पनि केही फरक पर्दैन, उहाँको भनाइ छ। यसैबीच मन्त्री आलेका प्रमुख स्वकीय सचिव हेमन्त रेग्मीले विद म्यानेजमेन्ट प्रालीबाट अक्सिजन सिलिन्डर लगायतका स्वास्थ्य सामग्री किनेर डोटी र धनगढी पठाइएको बताउनुभयो। अग्रिम 15 लाख रुपैयाँ सिलिन्डरका लागि र 3 लाख रुपैयाँ मास्कका लागि विद भन्ने कम्पनीलाई दिएर प्राप्त भएको सामग्री हो, मन्त्री आलेका प्रमुख स्वकीय सचिव रेग्मीले भन्नुभयो। डोटी अस्पताल र सेती प्रादेशिक अस्पतालले हामीलाई अभाव भएकाले व्यक्तिगत सहयोग गरिदिनु हुन आग्रह गरेको चिठी छ। त्यही चिठीको आधारमा मन्त्री आलेले चीनबाट सामान मगाएर बालाजुमा रहेको शङ्कर अक्सिजन प्लान्ट र ककनीको प्लान्टमा 2 रात लगाएर भरेर जिल्लामा पठाइएको छ उहाँले भन्नुभयो। अक्सिजन सिलिन्डर लगायतका स्वास्थ्य सामग्रीमा मन्त्रीलाई थाहा नदिइकन आफूले नै फोटो सहितको स्टिकर टाँस्न लगाएको मन्त्रीले बताउनुभयो। उहाँले भन्नुभयो, यो सामग्री कसले सहयोग गरेको रहेछ भनेर जनताले थाहा पाउन् भनेर सानो स्टिकर बनाएर टाँसेको हो, त्यो कुरा मन्त्रीज्यूलाई जानकारी पनि थिएन, त्यसको जिम्मा म लिन्छु, उहाँको भनाइरहेको छ। दर्शक महानुभाव, विपदका बेला प्रचार मोह मन्त्रीको फोटो टाँसेर सिलिन्डर बाँडियो, वनमन्त्री आले भन्छन् मैले आफ्नो पेट काटेर सहयोग गर्न नपाउने। अनलाइन खबरमा यो समाचार छ, हामीले यहाँहरूमाझ प्रस्तुत गर्यौं। सामाजिक सञ्जालमा यो विषय भाइरल छ। दर्शक महानुभाव, तपाईलाई यस विषयप्रति कस्तो लागेको छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। प्रमुख प्रतिपक्ष नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले सदन नभएका बेला जेठ 15 गते बजेट ल्याउने कुरा असान्दर्भिक भएको बताउनु भएको छ। सरकारले जेठ 15 गते अध्यादेशबाट बजेट ल्याउने तयारी गरिरहेका बेला पूर्व सभामुख समेत रहनुभएका नेता पौडेलले प्रतिनिधि सभा विघटन भएको अवस्थामा जेठ 15 मै बजेट ल्याउन जरुरी नभएको बताउनुभयो। मंगलबार सभामुख अग्निप्रसाद सापकोटाले गरेको पूर्व सभामुखहरूसँगको छलफलपछि पत्रकारहरूसँग कुराकानी गर्दै पौडेलले भन्नुभयो, अहिले हतारमा अध्यादेशबाट बजेट ल्याइहाल्नुपर्ने केही छैन, किनभने सदनै नभएका बेला जेठ 15 गते भन्ने कुरा अब इरेलेभेन्ट भयो, असान्दर्भिक भयो। संवैधानिक व्यवस्था अनुसार जेठ 15 गते संयुक्त सदनमा बजेट पेश गर्नुपर्ने हुन्छ। संविधानको धारा 119 मा संघीय सरकारको अर्थमन्त्रीले प्रत्येक वर्ष जेठ महिनाको 15 गते संघीय संसदमा बजेट पेश गर्नुपर्ने प्रावधान छ। तर अहिले प्रतिनिधि सभा विघटित अवस्थामा रहेको भन्दै नेता पौडेलले जेठ 15 गते नै बजेट ल्याइहाल्नुपर्ने संवैधानिक व्यवस्था असान्दर्भिक भएको बताउनुभयो। सभामुख अग्निप्रसाद सापकोटाले बोलाएको
पूर्व सभामुखहरूको छलफलपछि पत्रकारहरूसँग कुराकानी गर्दै पौडेलले भन्नुभयो, अब असार मसान्तभित्र सदन पुनर्स्थापना भएर सदनबाटै बजेट पारित गर्न सकियो भने त्यो सबैभन्दा राम्रो र उपयुक्त हुन्छ। यो विषयमा पनि हामीले छलफल गर्यौं, पौडेलले भन्नुभएको छ। मुलुक अहिले व्यवस्थाको रक्षा र कोरोनाबाट जनताको रक्षा गर्नुपर्ने ठूला दुई आपतमा रहेको भन्दै उहाँले यी दुवै आपतबाट मुलुकलाई निकास दिने जिम्मेवारी न्यायालयमा पुगेको पनि बताउनु भएको छ। पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले आफू सहित 11 नेतालाई नेकपा एमालेबाट निष्कासन गर्ने निर्णय अर्थहीन भएको टिप्पणी गर्नुभएको छ। आफूहरूलाई पार्टीबाट निष्कासन गर्ने निर्णय गरेर एमाले अध्यक्ष केपी शर्मा ओलीले पार्टीलाई तहस नहस गर्ने अभियान पूरा मात्र गरेको उहाँले बताउनुभयो। एमाले अध्यक्ष ओली पक्षको स्थायी कमिटीले माधव कुमार नेपाल, झलनाथ खनाल, भीम रावल सहित 11 जनालाई पार्टीबाट निष्कासन गर्ने निर्णय गरेको थियो। मंगलबार सामाजिक सञ्जाल मार्फत अपिल सार्वजनिक गर्दै नेता नेपालले सर्वोच्च अदालतको फैसला अनुसार 2075 जेठ 2 गतेको कमिटी विधान र नेतृत्व हुनुपर्ने कार्यकर्ता पंक्तिको माग विपरीत ओलीले एकाधिकारवादी शैलीमा पार्टीलाई चलाएको बताउनु भएको छ। प्रधानमन्त्री समेत रहनुभएका ओलीले षड्यन्त्रकारीहरूको उक्साहटमा सिङ्गो नेकपालाई विभाजन गरेको नेता नेपालको आरोप छ। व्यक्तिवादी सोच र स्वार्थ पूरा गर्न सरकारको दुरुपयोग गरेको र एमालेको संगठन निस्तेज बनाएको भन्दै उहाँले भन्नुभयो, यस विरुद्ध आवाज उठाउँदा ओलीबाट प्रहार भयो। अहिले ओली गुटले गरेको कथित कारबाही र निष्कासन त्यसैको प्रतिरूप हो उहाँको भनाइ छ। पूर्व प्रधानमन्त्री नेपालले आफूले व्यक्तिगत र सामूहिक रूपमा पार्टीलाई दुर्घटनाबाट जोगाउन सक्दो भूमिका खेलेको समेत दावी गर्नु भएको छ। दर्शक महानुभाव, यसप्रति तपाईको धारणा के छ? नेकपा एमालेको ओली पक्षीय स्थायी कमिटीले माधव कुमार नेपाल, झलनाथ खनाल सहित 11 नेतालाई कारबाही गरेको छ, निष्कासन गरेको छ पार्टीबाट। यसप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पूर्व मन्त्री भीम रावलले सोमबार साँझ वीरगञ्जमा नागरिकता लिनेको भिड लागेको र त्यसमा भारतबाट आउनेको संख्या ठूलो रहेको समाचार आयो भन्दै ट्विटरमा लेख्नुभयो। पर्सामा वैशाख 16 गतेदेखि निषेधाज्ञा रहेको र प्रशासन कार्यालयबाट दिइने अत्यावश्यक सेवा बाहेकका सेवा पनि बन्द रहेको अवस्थामा पूर्व गृहमन्त्री समेत रहनुभएका रावलको टिप्पणीले धेरै मानिस अचम्ममा परे। सरकारले नेपाल नागरिकता पहिलो संशोधन अध्यादेश 2078 जारी गरेको भोलिपल्ट ट्विट गरेका कारण रावलको टिप्पणी सोही विधेयकतिर लक्षित थियो। रावलले मंगलबार बिहान आफ्नो उक्त विवादास्पद ट्विट हटाएका छन्, तर उक्त विषयको तरंग उहाँले ट्विट डिलिट गरे पनि कायमै छ। उहाँले उक्त ट्विट डिलिट गर्दै अर्को ट्विट गर्नुभयो। त्यसमा पनि आफूले अघिल्लो ट्विटमा त्यस्तो लेख्नु कुनै गलत कुरा होइन भन्दै बचाउ गर्नुभयो। उहाँले लेख्नु भएको छ, मैले वीरगञ्जमा नागरिकता लिनेको भिड देखियो भन्ने समाचार आयो। सरकारले जनतालाई जवाफ देओस् भनेर सोध्नु कुनै गलत कुरा होइन। सरकारले प्रश्न पारे भइहाल्यो, तर उक्त समाचार पुरानो भनी ध्यान आकर्षित गराउनु हुने सबैलाई धन्यवाद दिँदै मेरो त्यो ट्विट हटाउने जानकारी गराउँछु। पर्सामा नेपाल रेडक्रस सोसाइटीको जिल्ला शाखाले नागरिकताको प्रमाणपत्र लिनका लागि भर्नुपर्ने फारम वितरण गर्दै आएको छ। नेपाली कागजमा छापिएको एउटा फर्मको 20 रुपैयाँ पर्छ। रेडक्रसको आय स्रोतका लागि पहिलेदेखि नै प्रशासनसँगकै समन्वयमा यस्तो व्यवस्था गरिएको हो। रेडक्रसका कर्मचारी राजन श्रीवास्तवका अनुसार अहिले कोरोना महामारीको समयमा नागरिकताको फारम लिन आउनेको संख्या नगण्य छ। प्रशासन कार्यालय अगाडिका फोटोकपी पसलहरूले पनि यहीँबाट फर्म लैजाने हो। ती पसलहरू त अहिले बन्द छन्। उहाँले भन्नुभयो, मंगलबार कार्यालयबाट 1 जनाले एउटा फारम र बुधबार 1 जनाले वडा नम्बर 3 का लागि भनेर 10 वटा फारम लिएर गएका छन्। प्रमुख जिल्ला अधिकारी पिताम्बर घिमिरेले जिल्ला प्रशासन कार्यालयमा नागरिकता लिनेको भिड लागेको हल्ला निराधार रहेको बताउनु भयो। पूर्व गृहमन्त्री र देशको ठूलो पार्टीको उपाध्यक्ष भइसकेको व्यक्तिले यस्ता हल्ला सुने पनि आफ्ना कार्यकर्ता र सम्बन्धित अधिकारीसँग जानकारी लिनुपर्नेमा बुझ्दै नबुझी टिप्पणी गरेको भन्दै रावलको आलोचना भइरहेको छ। वरिष्ठ पत्रकार एवं राजनीतिक विश्लेषक चन्द्रकिशोर नेता रावलले संवेदनशील विषयमा गैर जिम्मेवार र गैर संवेदनशील टिप्पणी गरेको बताउनुहुन्छ। दर्शक महानुभाव, भीम रावलको ट्विटर र अहिलेको अवस्था प्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नागरिकताका विषयमा भीम रावलले फैलाएको अफवाह सुरेश बेडारीले अनलाइन खबरमा समाचार लेख्नु भएको छ। यो यहाँहरुमा हामीले सान्दर्भिक ठानेर प्रस्तुत गर्यौं। तपाईलाई चाहिँ कस्तो लाग्छ यो विषयमा आफ्नो कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्दै गर्नुहोला। प्युठानमा एकै परिवारका 3 सदस्य रोगमा झुन्डिएको अवस्थामा मृत फेला परेका छन्। प्युठान नगरपालिका 2 चेतीखोला बस्ने अन्दाजी 25 वर्षीय गायत्री सुनार, उनकी 5 वर्षीय छोरी प्रकृति सुनार र 1 वर्षको छोरा सुशान्त सुनार रातमाटाको जंगलमा मृत फेला परेका छन्। जिल्ला प्रहरी कार्यालय प्युठानका इन्स्पेक्टर देवी प्रसाद गैरेका अनुसार उनीहरूको शव सालको रुखमा झुन्डिएको अवस्थामा फेला परेको छ। घटनास्थलको मुचुल्का उठाएर शव पोस्टमार्टमका लागि पठाएर अनुसन्धान कार्य भइरहेको छ। उहाँले भन्नुभयो, प्रहरीका अनुसार उनका श्रीमान रोजगारी को सिलसिलामा भारतमा रहेको जानकारी स्थानीयले दिएका छन्।
बैंक तथा वित्तीय संस्थाहरूले वित्तीय संस्थाहरूको सेयर किन्न नपाउने भएका छन्। नेपाल राष्ट्र बैंकले मंगलबार एकीकृत निर्देशन जारी गर्दै वाणिज्य बैंकहरू, विकास बैंक र फाइनान्स कम्पनीहरूलाई लघुवित्तको सेयर किन्न बन्देज लगाएको हो। लघुवित्तको सेयर 10 जेठ 2077 सोमबारसम्म किनिसकेको भए आगामी पुष मसान्तभित्र बिक्री गरिसक्न समेत निर्देशन दिएको छ। राष्ट्र बैंकले पहिलो पटक यस्तो बन्देज लगाएको हो। यसअघि बैंक तथा वित्तीय संस्थाहरूले सहजै सेयर किनबेच गरिरहेका थिए। अहिले सञ्चालनमा रहेका अधिकांश जसो बैंक तथा वित्तीय संस्थाहरूले लघुवित्तमा लगानी गरिरहेका छन्। संस्थापक सेयरको हकमा भने यो व्यवस्था लागू नहुने राष्ट्र बैंकले जनाएको छ। त्यसैगरी अन्य कम्पनीहरूको सेयर पनि छोटो समयका लागि लगानी गर्न बैंकहरूले नपाउने भएका छन्। सर्वसाधारणमा सेयर बिक्री गरी धितोपत्र विनिमय बजारमा सूचीकृत भइसकेको संगठित संस्थाको सेयर तथा डिबेन्चरमा 1 वर्षभन्दा बढी अवधिका लागि मात्र लगानी गर्न पाइनेछ। निर्देशनमा भनिएको छ, बैंक तथा वित्तीय संस्थाले कुनै पनि किसिमको प्रबन्धबाट संगठित संस्थाको सेयरमा अल्पकालीन लगानी गर्न पाउने छैनन्। निर्देशन अनुसार बैंक तथा वित्तीय संस्थाहरूले खरिद गरेको 1 वर्ष व्यतीत भएका लगानी मध्येबाट एक आर्थिक वर्षमा प्राथमिक पुँजीको 1% रकमसम्मको लगानी मात्र बिक्री गर्न सक्ने जनाइएको छ। तर यसअघि 10 जेठसम्म लगानी गरेका सेयर 2079 असार मसान्तभित्र बिक्री गर्न यस व्यवस्थाले बाधा नपुग्ने राष्ट्र बैंकले जनाएको छ। आइतबार र सोमबार लगातार बढेको शेयर बजारमा मंगलबार भने करेक्सन देखिएको छ। शेयर कारोबार मापक नेप्से परिसूचक 6.50 अंकले घटेर 2816.56 अंकमा झरेको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स पनि 4.51 अंकले घटेर 503.99 अंकमा झरेको छ। सोमबार 13 अर्ब नाघेर इतिहास रचेको कारोबार रकम मंगलबार भने केही कम देखिएको छ। मंगलबार 1,12,148 वटा कारोबार हुँदा 219 कम्पनीका 2,34,65,675 किता शेयर किनबेच भएको छ, जसअनुसार कारोबार रकम 11,33,33,98,108 रुपैयाँ पुगेको जनाइएको छ। यसैबीच मंगलबार सबैभन्दा बढी नाफा कमाउने कम्पनीमा वरुण हाइड्रो पावर, माउन्टेन हाइड्रो नेपाल, युनिभर्सल पावर, घेलम्दी हाइड्रो, दिव्येश्वरी हाइड्रो पावर, साधना लघुवित्त, आँखुखोला जलविद्युत, अरुण कावेली पावर, गुराँस लाइफ इन्सुरेन्स, राष्ट्रिय बीमा कम्पनी छन्। त्यसैगरी बढी घाटा बेहोर्ने कम्पनीमा मल्टिपर्पज फाइनान्स, मितेरी डेभलपमेन्ट बैंक, नेपाल फाइनान्स, सेन्चुरी बैंक, साइन रेसुङ्गा डेभलपमेन्ट बैंक, हाइड्रो इलेक्ट्रिसिटी इन्भेस्टमेन्ट एन्ड डेभलपमेन्ट, लुम्बिनी विकास बैंक, जानकी फाइनान्स, साङ्ग्रेला डेभलपमेन्ट बैंक र सिभिल बैंक रहेको जनाइएको छ। नेपालका लेग स्पिनर सन्दीप लामिछानेले क्यारिबियन प्रिमियर लिग CPL 2021 मा ट्रिनबागो नाइट राइडर्सबाट खेल्ने भएका छन्। सन्दीपले मंगलबार ट्विट गर्दै यसको बारेमा जानकारी दिएका हुन्। नाइट राइडर्सको कप्तानी कायरन पोलार्डले सम्हाल्नेछन्। नाइट राइडर्स गएको वर्ष प्रतियोगितामा अपराजित रहँदै उपाधि जितेको थियो। गएको वर्ष जमैका तालावाजमा आबद्ध सन्दीपलाई अहिले त्यो क्लबबाट फुकुवा भएका हुन्। गएको वर्ष सन्दीपले जमैका तालावाजबाट खेल्दा 11 खेलमा 12 विकेट लिएका थिए। CPL आउँदो अगस्त 18 देखि सेप्टेम्बर 19 सम्म सेन्ट किट्स र नेभिसमा सञ्चालन हुनेछ। प्रतियोगितामा 6 टोली सहभागी हुने जनाइएको छ। भारतमा पछिल्लो 24 घण्टामा कोरोना भाइरस कोभिड-19 का 1,96,000 भन्दा धेरै नयाँ संक्रमित थपिएका छन्। भारतको स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयका अनुसार भारतमा गत अप्रिल 14 यता पहिलो पटक दैनिक नयाँ संक्रमितको संख्या 2 लाख भन्दा कममा झरेको हो। पछिल्लो समय भारतमा कोरोनाका नयाँ संक्रमितको संख्या निरन्तर कमी देखिएको छ। यद्यपि अन्य मुलुकको तुलनामा भने भारतमा कोरोनाको संक्रमण उच्च छ। भारतमा पछिल्लो 24 घण्टामा कोरोना संक्रमणका कारण 3,511 जनाको मृत्यु भएको छ। यससँगै भारतमा कोरोनाबाट संक्रमित हुनेको समग्र संख्या 2,69,00,000 नाघेको छ भने कोरोनाबाट मृत्यु हुनेको संख्या 3,07,231 पुगेको छ। भारतमा कोरोनाका सक्रिय संक्रमितको संख्या पनि 25,86,000 मा झरेको छ। पछिल्लो 24 घण्टामा भारतको तमिलनाडुमा 34,000 भन्दा धेरै नयाँ संक्रमित पाइएका छन् भने कर्नाटकमा नयाँ संक्रमितको संख्या 25,000 भन्दा धेरै छ। त्यस्तै उक्त अवधिमा महाराष्ट्रमा कोरोनाका नयाँ संक्रमितको संख्या 22,000 भन्दा धेरै छ। भारतमा अहिलेसम्म 19,85,00,000 डोज भन्दा धेरै कोरोना खोप मानिसहरूमा लगाइसकिएको जानकारी प्राप्त छ। मालीको सेनाले राष्ट्रपति र प्रधानमन्त्रीलाई सेनाले नियन्त्रणमा लिएको छ। संयुक्त राष्ट्र संघ र अफ्रिकी संघका अनुसार सेनाले प्रधानमन्त्री मोख्तार औयेने र राष्ट्रपति वाहा नदालाई नियन्त्रणमा लिएको हो। मालीमा 9 महिना अघि मात्र सेनाले कु गर्दै मुलुकका राष्ट्रपतिलाई पदबाट हटाएको थियो। सोमबार मालीको सरकार पुनर्गठन भएसँगै सेनाले राष्ट्रपति र प्रधानमन्त्रीलाई नियन्त्रणमा लिएको हो। पुनर्गठनको क्रममा गत वर्ष भएको सैन्य कुमा संलग्न 2 वरिष्ठ सैन्य अधिकारीलाई सरकारबाट हटाइएको थियो। उनीहरूले पुनः सैन्य कु गर्न सक्ने आशंका बढेसँगै
सँगसँगै सरकारले उनीहरूलाई पदबाट हटाएको थियो। यो अन्तरिम सरकारमा सेनाको ठूलो प्रभाव रहेको भन्दै मानिसहरूले विरोध गर्दै आएका थिए। यसअघि मालीमा भएको सैन्य कुको फाइदा उठाउँदै इस्लामिक चरमपन्थी संगठनले मालीको एक क्षेत्रमा आफ्नो कब्जा जमाएका थिए। त्यसपछि फ्रान्सेली सेनाले उक्त जमिन फिर्ता ल्याउन मालीको सहयोग गरेको थियो, तर त्यसपछि भने अहिले आक्रमण भने भइरहेको छ। संयुक्त राष्ट्रसङ्घ र अफ्रिकी सङ्घले अहिले नियन्त्रणमा लिएका नेताहरूलाई बिना शर्त तत्काल रिहाई गर्न माग गरेको जनाइएको छ। र आज अन्तिममा एउटा अनौठो समाचार छ। बेहुलो बेपत्ता भएपछि जन्ती आएको केटासँग बिहे गरिन् बेहुलीले। छिमेकी मुलुक भारतमा एउटा अनौठो घटना भएको छ। बिहे समारोहबाटै बेहुला बेपत्ता भएपछि अप्ठ्यारोमा परेकी बेहुलीले जन्ती आएका एकजना युवकसँग बिहे गरेकी हुन्। घटना भारतको उत्तर प्रदेश स्थित महाराजपुरमा भएको हो। समाचार अनुसार उक्त बिहे समारोहमा स्वयंवरको कार्यक्रम सम्पन्न भइसकेर बिहेको बाँकी अनुष्ठान सुरु गर्ने तयारी भइरहेको थियो, तर एक्कासी बेहुला चाहिँ बिहे स्थलबाट बेपत्ता भए। बेहुला र बेहुली दुवैतर्फका परिवारजनले बेपत्ता बेहुलाको खोजी गरे, तर फेला पार्न सकेनन्। बेहुला के कारणले त्यहाँबाट भाग्यो भन्ने थाहा भएन, तर उनी बिहे नगर्ने सोचले त्यहाँबाट भागेको ठहर गरियो। बिहेको मण्डपबाटै बेहुला भागेपछि बेहुली विचलित भइन्। दुवैतर्फका परिवारले के गर्ने के नगर्ने भन्ने अवस्थामा पुगे। त्यसपछि त्यहाँ उपस्थित जन्ती र बेहुली पक्षकाले समेत जन्ती आएका मध्ये उपयुक्त युवकसँग ती बेहुलीको बिहे गरिदिने निधो गरे। त्यसपछि जन्ती आएका मध्ये बिहेका लागि इच्छुक तथा उपयुक्त युवकको खोजी गरियो अनि दुवैतर्फका अभिभावकले छलफल गरे अनि बिहे गराइयो। जन्ती आएको केटोसँग छोरीको बिहे गराएसँगै बेहुलीका बुबाले भगौडा बेहुला र उसको परिवार विरुद्ध कारबाहीका लागि पुलिसमा मुद्दा हालेका छन्। भगौडा बेहुलाका बुबाले पनि आफ्नो छोरा खोजी पाऊँ भनी पुलिसमा निवेदन दिएका छन्। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अवस्था दर्शक महानुभाव, आजका मुख्य समाचार यति नै। हामीले प्रस्तुत गरेका मुख्य समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गरिदिनु होला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। हामीलाई कहाँबाट हेर्नु भएको छ? देशभित्र हुनुहुन्छ अथवा देशभन्दा बाहिर हुनुहुन्छ? देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा लेखिदिनु होला। दर्शक महानुभाव, आज पहिलोचोटि हो भने फर्स्ट टाइम लेखिदिनु होला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेखिदिनु होला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।